नमस्ते सबैजनालाई आज म तपाईँहरूलाई यो नेपाल सरकार राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभागले चाहिँ करारमा सुपरिवेक्षक गणकको लागि दुई हजार सालको गणकको लागि चाहिँ भ्याकेन्सीहरू खुलाएको छ करारमा दुई महिनाको लागि र यसको यो सम्पूर्ण कागजातहरूसहित सम्पूर्ण एप्लिकेसनहरू चाहिँ अनलाइनबाट लिइरहेको छ र यो साठी दिनभित्रमा चाहिँ सम्पूर्ण एप्लिकेसनहरू लिने यो साइटले जनाइरहेको छ र टोटल सुपरिवेक्षकको लागि आठ हजारजना ब्याचलर पास गरेको र गणक गणकको लागि चाहिँ उनाचालिस हजारजना प्लस टू आ, पास गरेको जनशक्ति चाहिँ मागिरहेको छ र सेवा सुविधा अन्तर्गत कुरा गर्नुपर्दाखेरि चाहिँ मासिक अट्ठाइस हजार दुई सय रुपियाँ चाहिँ सुपरिवेक्षकको लागि र त्यसपछि गणकको लागि चाहिँ छब्बिस हजार छ सय दस रुपियाँ चाहिँ करार अवधिको लागि गणकको लागि दिने व्यवस्था गरिएको यहाँ देखाइएको छ र हामी अब फर्म भन्नातिर लाग्यौँ गर्दाखेरि यहाँ सम्पूर्ण कुरा दिएको छ सुपरिवेक्षकलाई के के चाहिन्छ होइन अठार वर्ष पुरा भई चालिस वर्ष ननागेको महिलाको हकमा चाहिँ पैँतालिस वर्ष ननागेको स्थानीय तहमा सम्बन्धित स्थानीय तहमा बसोबास गरेको नागरिक भयो भने चाहिँ अझै राम्रो हुने खालको कु, गणकको लागि पनि त्यही कुराहरू चाहिँ यहाँ दिएको छ अनलाइन मार्फत दरखास्त दिँदाखेरि चाहिँ अपलोड के के गर्नुपर्छ के कुराहरू प्रमाणपत्रहरू के के बुझाउनुपर्छ भन्ने कुराहरू सबै दिएको छ यहाँ है त्यसपछि फोटोहरूमा चाहिँ कम्तीमा पनि बा पाँच सय बाह्र केबीभन्दा ठुलो नभएको र हजार चौबिस पिक्सेलसम्म चाहिँ हुनुपर्ने भनेको एउटा फोटोको साइज चाहिँ पन्ध्र पाँच सय बाह्र केबी अर्थात् एक एम पनि नभएको हुनुपर्ने छ र उम्मेद्वारले चाहिँ नयाँ फारम सुरु गरेको कम्तीमा पनि सात दिनसम्ममा चाहिँ आवश्यक जानकारीहरू फेरबदल गरी अन्तिममा पेस गरी सब्मिसन नम्बर प्राप्त गर्न सक्नुपर्छ र त्यसको फारमको तलपट्टि चाहिँ सेभ गर्दै जानुपर्नेछ र यसमा चाहिँ कसरी गर्ने के गरी गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सिक्किम गरेको चाहिँ कृपया ध्यान दिएर हेर्नुहोला नयाँ नयाँ भिडियोजको लागि मेरो च्यानललाई सब्सक्राइब होला र अन्य भिडियोहरूको जानकारीको लागि बेल आइकन बटनलाई होला सुरुमा यहाँ अनलाइन दरखास्तमा तपाईँको जन्म मिति सोधेको छ जन्म मितिमा हाल्नुहोस् जन्म मितिमा मैले हाल्दैछु त्यसै गरी महिना र दिन तपाईँ कहिले जन्मिनु भएको हो त्यो हाल्नुहोस् त्यसपछि तपाईँको नागरिकता नम्बर हाल्नुहोस् नागरिकता नम्बर यहाँ हाल्नुहोस् अनि अनि त्यसपछि यहाँ नागरिकता जारी भएको जिल्ला भयो होइन सम्पूर्ण कुराहरू मोबाइल नम्बर तपाईँको आफ्नो मोबाइल नम्बरदेखि लिएर सबै कुराहरू यो सबै कुराहरू चाहिँ हाल्नुहोस् र तपाईँ के हो त्यसमा सबै कुराहरू चाहिँ हालिसकेपछि अब तपाईँले यसमा आवेदन गर्नुहोस् मा आवे क्लिक गर्नुपर्नेछ है अर्को एउटा पेज देख्न सक्नुहुनेछ र यो पेजमा चाहिँ तपाईँले सुपरिपेक्षको लागि हो कि गणकको लागि हो कि दुइटैको लागि हो त्यही चाहिँ तपाईँसँग प्लस टू मात्रै छ भने तपाईँले गणकको लागि मात्रै गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँसँग ब्याचलर्स पनि छ भने तपाईँले सुपरिवेक्षक र गणक दुवैको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ तपाईँले त्यसपछि आफ्नो प्राथमिक कार्यक्षेत्र तपाईँले फर्स्टमा कहाँ काम गर्न चाहनुहुन्छ त्यो कुराहरू खुलाउनुहोस् होइन त्यो खुलाइसकेपछि अनि दोस्रो दोस्रो पनि तपाईँले खुलाउनु पनि छ जस्तै म चाहिँ धादिङको बासिन्दा भएको कारणले गर्दाखेरि म चाहिँ धार्दिङमै काम गर्ने इच्छुक छु है र सकेसम्म आफ्नै ओडामा भर्नु भर्नुहोला तपाईँले आफ्नो व्यक्तिगत नामहरू विवरणहरू यहाँ नेपालीमा आफ्नो नामहरू होला त्यसपछि तलपट्टि अङ्ग्रेजीमा नामहरू होला होइन अनि अपलोड गर्न यहाँ क्लिक गर्नुपर्ने छ यसमा चाहिँ फोटोहरू तपाईँले अपलोड गर्नुपर्ने हुन्छ है आफ्नो फोटो त्यसपछि तपाईँको लिङ्ग के हो जनजाति के हो तपाईँको त्यसपछि जन्म मिति भयो जन्म मिति नागिता नम्बर नागरिकता नम्बर कहिले चाहिँ उक्त नागरिकता तपाईँ अस्थायी रूपमा बसोबास गरेको भए तपाईँले यहाँ क्लिक गरेर भर्नु होला तर म अस्थायी रूपमा छैन त्यस कारणले गर्दा यसमा आमा बुवाको नाम हजुरबुवाको नामदेखि लिएर सबै कुरा चाहिँ भर्नु होला र यहाँ चाहिँ सुपरिवेक्षकको लागि भएदेखि चाहिँ तपाईँले ब्याङ्क तपाईँले सब्मिट गरिसक्नु भएपछि चाहिँ यस्तो खालको एउटा सुपरिवेक्षक एवं गणकको लागि दरखास्त दिनुभएको धन्यवाद तपाईँको दरखास्त छ सबमिसन सा, सा, नम्बर सबमिसन नम्बर चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुन्छ यो सबमिसन नम्बर चाहिँ तपाईँले सुरक्षित